Yeah.
घर आँगनमा आउनु पाउँदा एकदमै खुसी छौँ है। यो समय भनेको हामीलाई थाहा छ क्रिसमसको समय हो। क्रिसमस भनेको चाहिँ परमेश्वरको सुसन्देश चाहिँ आदान प्रदान गर्ने, अनि त्यही आदान प्रदान गर्न चाहिँ यहाँहरूको बिचमा हामी आएका छौँ है। यो चाहिँ एकदमै हामी एकदमै खुसी छौँ यसरी आउनु पाउँदाखेरि, अनि तपाईँहरूले हामीलाई यसरी निम्तो दिनु भएकोमा हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दछु। म धेरै कुराहरू गर्दिनँ, हामीलाई थाहा भएकै कुराहरू छ, धेरै कुराहरू हामीलाई थाहा छ। प्रभु यसु ख्रिस्ट किन जन्मिनु भयो, के कारणले चाहिँ हाम्रो माझमा आउनुभयो, किन यो संसारमा आउनुभयो भन्ने कुराहरू हामी प्रशस्त पवित्र धर्मशास्त्रमा हामी देख्दछौँ। तर म दुईवटा मात्रै पद पढेर यहाँहरूलाई सुनाउनेछु, लुका 2:10-11 र यसया 9 छ। अनि लुका 2:10-11 चाहिँ यसो भन्दछ, तब स्वर्गदूतले तिमीहरूलाई भने, नडराउ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर चाहिँ लुका 2:10-11 चाहिँ हामीलाई भन्दछ। अनि यो कुराहरू हामीलाई थाहा छ, आजभन्दा 2022 वर्ष अगाडि भनौँ है, प्रभु यसु ख्रीष्ट चाहिँ तपाईँ र मेरो पापको निम्ति चाहिँ यो संसारमा जन्मिनु भएको थियो। अनि यसैले नको छले चाहिँ यसो भन्दछ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काठमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, आनन्दको पिता, शान्तिका राजकुमार कहलाउनु हुनेछ भनेर चाहिँ यसाया 9:6 भन्दछ। अनि यहाँ विशेष गरी म तपाईँहरूलाई के जोड दिन चाहन्छु भन्दाखेरि, यो समयमा, यो माहौलमा, यो क्रिसमसको समयमा प्रभु यसु ख्रीष्ट जन्मिएको उहाँको जन्म उत्सवको माहौलमा चाहिँ विशेष गरी यो शब्दहरूले के भन्दछ भन्दाखेरि, उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ है। अनि साँच्ची नै हामी हाम्रो जीवनमा अचम्मको काम गर्नुहुने, हामीलाई अचम्म तरिकाले चाहिँ हुर्काउनुहुने चाहिँ उहाँ अचम्मको सल्लाहकार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो समयमा तपाईँहरूलाई म यही भन्न चाहन्छु, प्रभु यसु ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ अचम्मकारको सल्लाहकार, हामीले सोच्दै नसोचेको सल्लाह दिने चाहिँ उहाँ हुनुहुन्छ। अनि अर्को शब्द के छ भन्दाखेरि, यहाँ चाहिँ उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ है। उहाँ चाहिँ एकदमै शक्तिशाली परमेश्वर हुनुहुन्छ, हामीले सोच्दै नसोचेको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वर चाहिँ गर्न चाहनुहुन्छ। अनि अर्को कुरा चाहिँ यहाँ के छ भन्दाखेरि, अनन्तको पिता है, उहाँ चाहिँ कहिल्यै पनि नाश नहुने, तपाईँ र मलाई उहाँले चाहिँ के गर्नुभयो, अनन्तको जीवन चाहिँ दिनुभयो भनेर यहाँ भन्दछ। अनि अर्को कुरा चाहिँ यहाँ अर्को शब्द के छ भन्दाखेरि, शान्तिको राजकुमार भनेर भन्नुभएको छ। अनि प्रभु यसु ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा शान्ति दिनलाई, अथवा तपाईँको तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो हृदयमा चाहिँ शान्ति दिनलाई चाहिँ यो संसारमा आउनुभएको हो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई 2022 यो क्रिसमसको अवसरमा यही भन्न चाहन्छु, तपाईँहरूको परिवारमा जस्तो सुखी होस्, तपाईँहरू मात्र होइन हाम्रो जीवनमा है जस्तो सुखी होस्, तर प्रभु यसु ख्रीष्ट चाहिँ हामीलाई अचम्मको सल्लाह दिनलाई, हाम्रो जीवनलाई चाहिँ शान्ति दिनलाई है, हामीलाई चाहिँ उहाँको अचम्मको त्यो शक्ति चाहिँ देखाउनलाई चाहिँ यो संसारमा आउनुभएको। त्यसै कारणले गर्दाखेरि त्यही कुरालाई हामी चाहिँ विश्वास गरेर, त्यही कुरालाई चाहिँ हामी चाहिँ ग्रहण गरेर, त्यही कुराहरूलाई चाहिँ हामीले चाहिँ मनन गरेर यो खुसियाली बाँड्न चाहिँ हामी आज यो नयाँ खण्डमा आएका छौँ। अनि आमाको घरमा दाजु हुनुहुन्छ, यहाँ धेरैजना परिवार हुनुहुन्छ है। अनि म यही भन्न चाहन्छु फेरि पनि, यो क्रिसमसको समयमा यहाँहरूको जीवनमा जस्तो सुखै भए तापनि प्रभु यसु ख्रीष्टको यो जन्म उत्सवमा चाहिँ उहाँले तपाईँको जीवनमा अचम्मको काम गर्न चाहनुहुन्छ। त्यस कारणले गर्दा म तपाईँहरूले यो सानो हाम्रो युथहरूको तर्फबाट यो एउटा परमेश्वरको वचन प्रिन्ट गरेर ल्याएको छु। अगाडि क्रिसमसको हार्दिक शुभकामना भनेर लेखिएको छ,
अनि इङ्ग्लिसमा पनि मेरी क्रिसमस भनेर लेखिएको छ अनि यो चाहिँ तपाईँहरूलाई दिन चाहन्छु तपाईँहरूले राख्नुहोस् है पढ्नुहोस् अनि मनन गर्नुहोस् त्यहाँ अघि त्यही भनेको छ उहाँ चाहिँ अचम्मको सल्लाहकार शक्तिशाली परमेश्वर अनन्तको पिता र शान्तिको राजकुमार भनेर चाहिँ यहाँ लेखिएको छ है हुन्छ म यहाँ तपाईँहरूलाई दिन चाहन्छु तपाईँहरू लिनुहोस् अनि राख्नुहोस् यो चाहिँ हाम्रो सानो तपाईँहरूलाई चाहिँ उपहार एउटा क्रिसमसको कार्ड जस्तै तपाईँहरूलाई बनाएर ल्याएको छु Thank you.